शनिबार प्राय जनकपुरमा कुनै न कुनै समूहले सरसफाई चलाइरहेको हुन्छन्। जनकपुरका व्यस्त सडक चोक गल्ली त्यस बेला केही समय भए पनि सुनसान पारिन्छ। व्यापक सफाई हुन्छ। जनकपुर सडक, रेलवे स्टेशन, गङ्गा सागर घाट, जानकी मन्दिर, मुख्यमन्त्री आवास क्षेत्रमा प्राय सफाई अभियानहरू हरेक साता झाडु लिएर भेला हुने गर्छन्। तर आज शनिबार भने जनकपुरमा फरक दृश्य देखिएको थियो। जनकपुर उपमहानगरपालिका एक मुसरीबाट वडा अध्यक्षको नेतृत्वमा केही युवतीहरू झाडु लिएर सडकमा उत्रिएका थिए। हेर्दा बाहिरबाट आएको जस्तो देखिने उनीहरू केही बेरमै जनकपुरको फोहोर सिति नै पार्छन् भन्ने सबैले सोचेका थिए। तर धार्मिक नगरी जनकपुर धाममा सफाई गर्न उनीहरू उत्रिएका थिएनन्। वास्तविकता अर्कै थियो। कालो टी सर्ट र जिन्स प्यान्ट लगाएका 35 जना जति युवाहरूको समूह भविष्यमा मोडलिङ गर्ने उद्देश्यले प्रशिक्षणमा उत्रिएका थिए। मोडल हन्टको आयोजकले सामाजिक क्रियाकलाप अन्तर्गत सरसफाइको कार्यक्रम पनि समावेश गरेपछि उनीहरू यो बाध्यतालाई विघ्न चर्चा पाएको हो। हातमा ग्लभ्स र झाडु लिएर उक्त संस्थाले यो टोलीलाई सरसफाइमा पठाएको उनीहरूको भनाइको पुष्टि भएको थियो। उनीहरूले जनकपुरको मिल्सेरिया, ऐतिहासिक गङ्गा सागर र जानकी मन्दिर सरसफाई गरेको दृश्य एकछिनमै चर्चित बन्यो। गङ्गा सागरमा सेभ हिस्टोरिकल जनकपुरका संयोजक तथा प्रदेश सभा सदस्य रामसिंह सी यादवले सफाई गर्दै हिँडेका यी मोडल युवा युवतीहरूलाई प्लास्टिकको झोला प्रयोगलाई कसरी निर्मूल पार्ने भनेर व्याख्या गरेका थिए। त्यस्तै सफाईमा हिँडेका युवा युवती यो सफाईको फरक अनुभूति भएको प्रतिक्रिया दिएका थिए।